ज्ञानी गुणी असल बनी राख्नु पर्छ नाम। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ नि है? पक्कै पनि सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। तपाईहरू सबैजनालाई धन्यवाद। हस् ल भाइ बहिनीहरू, मलाई थाहा छ आज पनि तपाईहरू आजको कक्षाको लागि तयार भएर बसिसक्नु भएको छ, हो कि होइन? पक्कै पनि हो। भाइ बहिनीहरूले आफूलाई चाहिने पाठ्य पुस्तक, कापी, कलम लिएर त बसिसक्नु भएको छ, हो कि होइन? हो, स्याबास। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, मलाई भनिदिनुहोस् त आज हामी कुन विषय पढ्दैछौँ? भन्नुहोस्। ओहो, भाइ बहिनीहरूले त यता हेर्दै हुनुहुन्छ। ल त्यसो भए स्क्रिनमै हेरेर भनिदिनुहोस् न त, आज हामी कक्षा 2 को विषय स्याबास नेपाली पढ्दैछौँ, हो कि होइन? र आजको हाम्रो हेर्नुहोस् त विषय क्षेत्र हाम्रो वातावरण पाठ नि हो। स्याबास, पाठ 11। र आजको हाम्रो पाठको शीर्षक रहेको छ भाइ बहिनीहरू, राख्नुपर्छ नाम रे है। के गर्नुपर्छ? नाम राख्नुपर्छ। हस्, राम्रो काम गरेर है आफूलाई के गर्नुपर्छ? चिन्ने मान्छे बनाउनुपर्छ। राम्रो काम, सबैले मान्ने व्यक्ति, सबैले माया गर्ने व्यक्ति बन्नुपर्छ है भाइ बहिनीहरू। भाइ बहिनीहरूले गर्नुहुन्छ? पक्कै पनि गर्नुहुनेछ भाइ बहिनीहरू। ल त्यसो भए अब हामी के गर्छौँ? आजको कक्षामा प्रवेश गर्छौँ। मैले त आजको पाठको नाम त भनिसकेँ। विद्यार्थी भाइ बहिनीहरूले पाठ्य पुस्तक पनि पल्टाइसक्नुभयो। पृष्ठ सङ्ख्या कतिमा होला? ल मलाई भन्नुहोस् त भाइ बहिनीहरूले। पक्कै पनि 90 है। 90 पल्टाउनु भयो विद्यार्थी भाइ बहिनीहरूले। ल त्यसो भए अब भाइ बहिनीहरूले किताबमा त हेरिहाल्नुभयो। हेर्नुभयो? हेर्नुभयो। त्यहाँ केही देख्नु पनि भयो, चित्र पनि देख्नुभयो है। ल त्यसो भए एकचोटि स्क्रिनमा हेरिदिनुहोस् न त। हेर्नुहोस् त के देख्नुभयो? पहिला पढ्नुहोस् त। हेर्नुहोस् त माथि रातो अक्षरले। हस्, के लेखिएको छ? रातो होइन, स्याबास, सुन्तला रङ है। सुन्तला रङले के लेखिएको छ? हो, लय मिलाई गाउनुहोस्। स्याबास, लय मिलाई गाउनुहोस् रे। हेर्नुहोस् त यहाँ चित्र। ओहो, साथीले पनि माइक लिएर गीत गाउँदै हुनुहुन्छ। भनेपछि हामी पनि के गर्नेछौँ? गीत गाउनेछौँ। र आजको हाम्रो कविताको शीर्षक रहेको छ राख्नुपर्छ नाम रे। चित्र हेर्नुहोस् त, चित्रमा के देख्नुभयो? भन्नुहोस्। स्याबास, 2 जना साथी है। साथी हुनुहुन्छ, केही दिँदै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ, हो कि होइन? हेर्नुहोस् त हाम्रो त कविताको शीर्षक नै रहेको छ राख्नुपर्छ नाम। साथी, राम्रो काम गर्नुपर्छ, सबैले माया गर्ने मान्छे बन्नुपर्छ, सबैले चिनिने मान्छे बन्नुपर्छ भनेर कुरा गर्दैछन् होला पक्कै पनि, हो कि होइन? ल अब भने हामी के गर्नेछौँ? गीत गाउनेछौँ। हस्, कविता वाचन गर्नेछौँ। हस्, सबैजना तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? ल त्यसो भए तपाईँहरूको पाठ्य पुस्तकमा पनि छ, तर अहिलेलाई भने विद्यार्थी भाइ बहिनीहरूले कहाँ हेर्नुपर्ने छ? ल हेर्नुहोस् त स्क्रिनमा, राख्नुपर्छ नाम रे है। ल अब हामी सँगसँगै गीत गाउनेछौँ। विद्यार्थी भाइ बहिनीहरू पनि तयारी अवस्थामा रहनुहोला म सँगसँगै गीत गाउनको लागि है। ल अब सुरु गरौँ, हुन्छ? ल सुरु गरौँ। 1 2 3 सुरु। गगनसँग धन थियो, गणेशलाई दियो, गणेशले गनगन गर्दै गुलियो पनि लियो। गीत गाउँदै हुनुहुन्छ? गीत गाउँदै हुनुहुन्छ? ल फेरि सुरुबाट है त। ल गगनसँग धन थियो, गणेशलाई दियो, गणेशले गनगन गर्दै गुलियो पनि लियो। गुनिलो छ निलो ताल, कति राम्रो धाम,
गरौँ गरौँ राम्रो काम राख्नु पर्छ नाम गुनिलो छ निलो ताल स्याबास कति राम्रो धाम गरौँ गरौँ राम्रो काम राख्नु पर्छ नाम स्याबास विद्यार्थी भाइ बहिनीहरूले पनि म सँगसँगै गीत गाउँदै हुनुहुन्छ कस्तो राम्रो है ल अब फेरि है त यहाँ हेर्नुस् त यहाँ सुरु गर्छौँ हामी गजबको देखि हस् ल गजबको रायो साग जब उसले पायो बिरालाले रालो खोज्न धेरै पटक धायो कृतिभित्र आकृति छ हेर्दा लाग्छ घाम गरौँ गरौँ राम्रो काम राख्नु पर्छ नाम है ल विद्यार्थी भाइ बहिनीहरू सबैजनाले ताली बजाउनुहोस् कस्तो राम्रो है कस्तो रमाइलो भयो नि हो कि होइन हेर्नुस् त गगनसँग के थियो धन थियो है गगनसँग धन थियो गणेशलाई दियो हेर्नुस् न है थियो दियो गणेशले गनगन गर्दै गुलियो पनि लियो गणेशलाई दियो गुलियो पनि लियो गुनिलो छ निलो ताल कति राम्रो धाम गरौँ गरौँ राम्रो काम राख्नु पर्छ नाम कति राम्रो धाम गरौँ राम्रो काम राख्नु पर्छ नाम धाम काम नाम है कति राम्रो धाम गरौँ राम्रो काम अनि के गर्नुपर्छ राख्नुपर्छ नाम कस्तो राम्रो गजबको रायो साग जब उसले पायो बिरालाले रालो खोज्न धेरै पटक धायो रायो पायो है रालो धायो साग है के को साग रायोको साग उसले के गर्यो पायो रायो पायो है बिरालाले के खोज्यो रालो खोज्यो अनि धेरै पटक धायो के भयो त फेरि भन्नुहोस् रायो पायो रालो धायो हो कि होइन अनि पो मिल्यो त होइन नभए त मिल्थ्यो हेर्नुहोस् त गजबको रायो साग जब उसले पायो बिरालाले रालो खोज्न धेरै पटक धायो पायो धायो सुन्दा कस्तो आनन्द मिलेको है सुन्दाखेरि कस्तो सुनियो राम्रो सुनियो मिलेको सुनियो उस्तै सुनियो नि है उस्तै उस्तै यो कृतिभित्र आकृति छ हेर्दा लाग्छ घाम गरौँ गरौँ राम्रो काम राख्नु पर्छ नाम लाग्छ घाम राम्रो काम राख्नु पर्छ नाम घाम नाम काम ल हेर्नुहोस् त कस्तो मिलाएर लेखिएको छ नि हो कि होइन यसरी हेर्नुहोस् त उस्तै ध्वनि सुनियो है भाइ बहिनीहरू अब त विद्यार्थी भाइ बहिनीहरूले गीत गाउन सक्नुहुन्छ अनि यसै गरी मिलाएर उस्तै ध्वनि सुनिने है उस्तै अक्षर संरचना भएका शब्दहरू राखेर विद्यार्थी भाइ बहिनीले यसै गरी कविता पनि लेख्न सक्नुहुनेछ हो कि होइन हो ल भाइ बहिनीहरू अब त्यसो भए एकैछिन म भाइ बहिनीहरूलाई केही देखाउँछु हस् हामीले त गीत गायौँ कसको गीत गायौँ गगनको गीत गायौँ गणेशको गीत गायौँ हो कि होइन अनि त्यसपछि तालको गीत गायौँ है हो कि होइन हो हामीले यो कविताबाट के सिक्यौँ लु भन्नुहोस् त पाठको कविताको शीर्षक नै के छ राख्नुपर्छ नाम हामीले के गर्नुपर्छ राम्रो काम गर्नुपर्छ है राम्रो काम गर्यो भने के गर्न सकिन्छ आफ्नो नाम राख्न सकिन्छ सबैको राम्रो व्यक्ति बन्न सकिन्छ सबैले माया गर्ने व्यक्ति बन्न सकिन्छ त्यसका लागि हामीले के गर्नुपर्छ भन्नुहोस्
पहिला सुरु ज्ञानी बन्नुपर्छ, असल बन्नुपर्छ, ओके न? अनि के गर्नुपर्छ? आफ्नो पढाइमा मिहिनेत गर्नुपर्छ, आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ, आफूभन्दा सानालाई माया गर्नुपर्छ, काममा लगनशील भएर लाग्नुपर्छ, अनि त अवश्य पनि हामी राम्रो व्यक्ति बन्छौँ, हो कि हैन? अनि हामीले के गर्न सक्छौँ? आफ्नो नाम राख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब भने भाइ बहिनीहरूले पढ्नु पर्ने छ। हस्, ल हेर्नुहोस् त मेरो हातमा के होला? के लेखिएको छ? गगन है। भर्खरै हामीले कवितामा गगन पनि भनेका थियौँ। स्याबास, गगन है। अब यसै गरी भाइ बहिनीलाई त म अर्को पनि देखाउँछु नि। ल हेर्नुहोस् त, पढ्नुहोस्। स्याबास, गुलियो। के गुलियो हुन्छ? विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ कि छैन? स्याबास, चिनी गुलियो हुन्छ है। अनि अब यो पढ्नुहोस् त। स्याबास, गुनिलो है। एकदमै सही भन्नुभयो, गुनिलो। अब अर्को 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 म कुन दिउँ त भाइ बहिनीहरूलाई भन्दा? ल हेर्नुहोस् त। स्याबास, धाम है। एकदमै सही भन्नुभयो, धाम। अब यसै गरी यो नि, स्याबास, घाम है। यो के हो त? घाम। अब तपाईहरूले यो पढ्नुहोस्। स्याबास, पायो है। के हो त यो? पायो। अनि अब अर्को पनि एउटा पायो। पायोसँगै के अर्को कुन शब्द थियो मिल्ने शब्द? भन्नुहोस् त। स्याबास, धायो। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। एकदमै ध्यान दिएर गीत गाउनु भएको रहेछ, अनि शब्द पनि याद गर्नुभएको छ। ल अब भने हेर्नुहोस् त, यो पढ्नुहोस्। स्याबास, गगन है। गगन। यता गुनिलो, गुलियो, धाम, घाम, पायो, धायो, अनि काम। स्याबास, नाम। ओहो, अर्को रायो, रालो। स्याबास विद्यार्थी भाइ बहिनीहरू। अब भने मैले विद्यार्थी भाइ बहिनीहरूलाई यसबाट के देखाउन खोजेको छु भन्दाखेरि हेर्नुहोस् त, ग ग न कतिवटा वर्णहरू छन् भन्नुहोस् त? कतिवटा? स्याबास, 3वटा। 1 2 3। अनि नि विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अघिल्लो कक्षामा पनि पढिसक्नु भएको छ, अभ्यास पनि गरिसक्नु भएको छ है। हामीले के गर्न सक्छौँ त? यहाँबाट यी वर्णहरूबाट झिकेर, थपेर, निकालेर है हामीले के पनि गर्न सक्छौँ? नयाँ शब्द बनाउन सक्छौँ। स्याबास, जुन भाइ बहिनीहरूले अघिल्लो कक्षामा पटक पटक गरिरहनु भएको छ है। कुनै हामी अघिल्लो वर्ण झिक्छौँ, कुनै हामी बिचको, कुनै पछिल्लो, हो कि होइन? ल त्यसो भए भाइ बहिनीहरू यसबाट पनि हामीले एउटा वर्णलाई झिकेर नयाँ शब्द बनाउन सक्छौँ गगनबाट। ल अब भन्नुहोस् त, हामी कुन वर्ण झिक्नेछौँ यहाँबाट? भन्नुहोस् भन्नुहोस्। स्याबास, अघिल्लो वर्ण। हस्, ल अघिल्लो वर्ण त मैले यसरी लुकाइदिएँ, यहाँबाट झिक्न त मिलेन है। मैले त लेखेरै ल्याएकी छु। अब मैले यसलाई छोपिदिएँ। ल अब पढ्नुहोस् त, कुन नयाँ शब्द बन्यो? स्याबास, गन है। के बन्यो त? गन। हस्, म यहीँ लेख्छु। हस्, गन, नयाँ शब्द। अघिल्लो वर्ण राख्यो गगन, एउटा वर्ण झिक्यो गन। अब यसै गरी ओहो भाइ बहिनीहरूले त फटाफट भनिसक्नुभयो। यहाँबाट चाहिँ कुन झिक्छौँ रे हामी? ओह, गु है। गु निकालिसकेपछि कुन वर्ण बन्यो? स्याबास, निलो। हेर्नुहोस् त, हामीले अघिल्लो वर्ण निकालिसकेपछि, हस् झिकिसकेपछि कुन वर्ण बन्यो? निलो है। स्याबास। हेर्नुहोस् त, अघिल्लो वर्ण राख्दा गुनिलो, अघिल्लो वर्ण झिक्दा निलो, नयाँ शब्द। अब यसै गरी यहाँ नि लु भन्नुहोस् त। स्याबास,
यहाँ पनि हामीले अघिल्लो वर्ण नै झिक्छौँ। ल भाइ बहिनीहरूले भन्नुभयो, ल मैले झिकिदिएँ, हस् छोपिदिएँ। अब भन्नुहोस् त, स्याबास लियो है। अनि नि भाइ बहिनीहरू ल हेर्नुहोस् त, धाम घाम म अघिल्लो वर्ण मात्रै पो फरक रहेछ नि, हो कि होइन भाइ बहिनीहरू है। यसरी हामीले हेर्नुहोस् त, मैले यो दुबईमा के गरेँ हेर्नुहोस् ल, यहाँ पनि मैले यो छोपिदिएँ, हस्। अनि यहाँ पनि मैले यहाँ छोपिदिएँ। हेर्नुहोस् त, उस्तै वर्ण हो कि होइन, एउटै वर्ण हो कि होइन। यहाँ पनि म, यहाँ पनि म है। अनि मको अगाडि हामीले घा राख्यौँ भने घाम, धा राख्यौँ भने धाम। हेर्नुहोस् त, पछिल्लो वर्ण उही अघिल्लो वर्णमा हामीले के गर्न सक्ने रहेछौँ? हो स्याबास, वर्ण फेर्न सक्ने रहेछौँ है, साट्न सक्ने रहेछौँ। अनि यसरी हामीले घा राख्यो भने घाम, धा राख्यो भने धाम, हो स्याबास। का राख्यो भने काम, ना राख्यो भने नाम। हेर्नुहोस् त, यसरी हामीले वर्णहरू थपेर झिकेर पनि के गर्न सक्ने रहेछौँ? हो स्याबास, नयाँ शब्द बनाउन सक्ने रहेछौँ। पायो धायो है, रायो पायो धायो, हो कि होइन? हो ल हेर्नुहोस् त, यहाँ पनि यो, यहाँ पनि यो। अघिल्लो वर्ण पा, पछिल्लो अनि यहाँ अघिल्लो वर्ण धा, हो कि होइन? यहाँ पा राखिएको छ, यहाँ धा राखिएको छ है, थपिएको छ। यसरी हामीले वर्णहरू फेरेर के गर्न सक्ने रहेछौँ? नयाँ नयाँ शब्दहरू निर्माण गर्न सक्ने रहेछौँ। अब भने नि भाइ बहिनीहरूलाई यहाँ फेरि दुईवटा देखाउँछु, हस्। हामीले अघिल्लो वर्ण झिक्यौँ, हो कि होइन? अघिल्लो वर्ण फेर्यौँ। अब यहाँ भने हेर्नुहोस् है त, पढ्नुहोस् त भाइ बहिनीहरूले, पढ्नुहोस्। परी हरि, परी हरि। अब नि विद्यार्थी भाइ बहिनीहरू, यी दुवै शब्दमा हामीले पछिल्लो है, यहाँ पछाडि ठाउँ छ नि, खाली ठाउँ है, हो यहाँनिर हामी नयाँ वर्ण राखेर नयाँ शब्द बनाउन सक्छौँ नि। ल तर एउटै, हस्। धायो पायो धायो, घाम धाम भने जस्तै अब हामी दुवैमा एउटै वर्ण थप्नेछौँ, हस्। त्यसो भए कुन राख्ने होला अनुमान गर्नुहोस् त, गर्नुहोस्। परी हरि, परी स्याबास, यो ओहो परी यो बाङ्गो पो भयो है मैले लेखेको त। ल यो हल्लिएर अब परी यो हरि यो, स्याबास विद्यार्थी भाइ बहिनीहरू। अब यसै गरी ल हेर्नुहोस् है त, म यो देखाउँछु, हेर्नुहोस् त के लेखेको छ? जीव खाली ठाउँ। अब यहाँ के देख्नुभयो? स्याबास, सामा खाली ठाउँ। अब त्यसो भए यो दुईटै शब्दमा हामी कुन वर्ण थप्नेछौँ? भन्नुहोस्, भन्नुहोस्। जीव, स्याबास, न जीवन सामान, जीवन सामान। हेर्नुहोस् त, यसरी हामी के गर्न सक्छौँ? नयाँ नयाँ शब्दहरू बनाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने भाइ बहिनीहरूलाई म कस्तो राम्रो चित्र देखाउँछु, ल हेर्नुहोस्। अनि यहाँ हेर्नुहोस् त, पढ्नुहोस् त, चित्र हेरी वर्णन गर्नुहोस् रे। साथीले त भन्दै हुनुहुन्छ, अब विद्यार्थी भाइ बहिनीहरूले पनि भन्नु पर्यो। ल भन्नुहोस् त, यो चित्रमा के देख्नुभयो, के अनुमान गर्नुभयो? ल भन्नुहोस् त। हो स्याबास, चित्रमा दुईजना साथीहरू छन् है, एउटा केटा एउटा केटी है, दुईजना साथीहरू छन्। साथीहरूले के हेर्दैछन्? लु भन्नुहोस् त। हो स्याबास, गुडमा बसेका बचेरा र चरा हेर्दैछन्। गुड चाहिँ कहाँ होला त? ल भन्नुहोस् त। स्याबास, गुलाबको बोटमा। कस्तो राम्रो फुल, हेर्नुहोस् त, फुल कस्तो रङको छ? हो स्याबास, रातो रातो रङको छ है। तपाईँहरूलाई गुलाबको फुल मन पर्छ? मन पर्छ। ओहो भाइ बहिनीहरूले घरको गमलामा रोप्नु भएको छ।
आफ्नो बगैँचामा पनि। स्याबास! बगैँचामा फुलहरू फुल्दा के हुन्छ? राम्रो देखिन्छ, आनन्द लाग्छ, हो कि होइन? अनि यहाँ हेर्नुहोस् त कतिवटा बचेराहरू रहेछन् नि, गर्नुहोस् त। ओहो 3, ल म गन्छु है त। 1 2 3। स्याबास! तपाईहरुले एकदमै सही भन्नुभयो। 3वटा बचेराहरू रहेछन्। कहाँ रहेछन्? स्याबास! गुँडमा है। चराको घर के हो त? गुँड हो है। चराहरू कहाँ बस्छन्? गुँडमा बस्छन्। हामी कहाँ बस्छौँ? स्याबास! घरमा बस्छौँ। अनि नि गाई चाहिँ कहाँ बस्छ नि? हो स्याबास! गोठमा, हो कि होइन? यसरी के हुन्छ त सबैको फरक फरक घरहरू हुन्छन्। हामी घरमा बस्छौँ है। कोही जङ्गलमा बस्छन्, कोही गुँड बनाएर बस्छन्, कोही गोठमा बस्छन्, कोही पानीमा बस्छन्, हो कि होइन? हो ल। अनि नि हेर्नुहोस् त, अनि साथीहरूले के कुरा गरेको होला नि यता हेरेर? ल भन्नुहोस् त। स्याबास है। आमाले आफ्नो बच्चालाई के त खाना खुवाउँदै हुनुहुन्छ, हो कि होइन? स्याबास! अनि नि ल भाइ बहिनीहरूले भनिदिनुहोस् त गुलाबको फुल कतिवटा देख्नुभयो होला? भन्नुहोस् भन्नुहोस्, गर्नुहोस् त। साना ठुला गरेर 6वटा। ओहो भाइ बहिनीहरूलाई त साना ठुला पनि थाहा रहेछ है। ल म पनि गन्छु है त। 1 2 3 4 5 6। ओहो स्याबास! 6वटा रहेछन् गुलाबका फुलहरू। ओहो हेर्नुहोस् न, यो चाहिँ कस्तो रङको छ? साना साना बिरुवाहरू, बोटहरू है, बोटहरू। अनि कस्ता छन्? स्याबास! हरिया छन् है, हरियो छ। ओहो हेर्नुहोस् त वरपरको वातावरण कस्तो छ? तपाईहरुलाई यो चित्र देख्दा कस्तो लाग्यो? रमाइलो लाग्यो है। हरियो अनि राता राता गुलाबहरू फुलेका, गुँडमा बचेराहरू भएका, आमाले खाना खुवाउँदै गरेको है। कस्तो आनन्द, कस्तो रमाइलो लाग्यो नि है भाइ बहिनीहरू? स्याबास! अब भने भाइ बहिनीहरूले त चित्र त हेर्नुभयो, छलफल पनि गर्यौँ हामीले है। अब यही चित्रसँग हेर्नुहोस् है त, मैले केही वाक्यहरू ल्याएकी छु, पढ्नुहोस्, छलफल गरौँ रे। हस्, अघि पनि छलफल गऱ्यौँ, अब फेरि छलफल गर्ने यही चित्र सम्बन्धी। हस् ल हेर्नुहोस् है त, पढ्नुहोस् त। चित्रमा के छन्? अघि पनि भनिसक्नुभयो, केटाकेटी छन्, फुलहरू छन्, बचेरा छन्, चरा छ, बोट बिरुवाहरू छन्, हो कि होइन? ओहो चित्रमा के छन् रे भाइ बहिनीले भनिसक्नुभयो। अब अर्को पनि पढ्नुहोस् त। चित्रमा केटाकेटी, फुल, चरा, बचेरा र बोट बिरुवा छन् है। केटाकेटी, फुल, चरा, बचेरा र बोट बिरुवा छन्। आहा कति सुन्दर फुल है। आहा कति सुन्दर फुल। अर्को पढ्नुहोस् त। स्याबास! केटाकेटी कुरा गर्दै छन् है। केटाकेटी कुरा गर्दै छन् रे। ल हेर्नुहोस् त, यो चित्र सम्बन्धी हामीले यहाँ 4वटा वाक्यहरू पढ्यौँ भाइ बहिनीहरू। ओहो यहाँ हेर्नुहोस् न, यो चिन्ह हेर्नुहोस्, चित्रमा के छन्? अनि यहाँ पनि छ फेरि यस्तो चिन्हहरू, हेर्नुहोस् त। ओहो यहाँ त फेरि यस्तो छ है। के अनुमान गर्नुभयो? लु भन्नुहोस् त। हामीले अघिल्लो कक्षामा पनि पढिसकेका छौँ, योभन्दा अघिल्लो पाठमा। लु भन्नुहोस्। स्याबास! लेख्य चिन्हहरू है। के? लेख्य चिन्हहरू। यसरी हामीले लेख्ने बेलामा यस्ता विभिन्न चिन्हहरू प्रयोग गर्छौँ नि भाइ बहिनीहरू, वाक्य अनुसार है। यसलाई हामी लेख्य चिन्ह भन्छौँ। अब यहाँ यो चाहिँ के होला? चित्रमा के छन्? तपाईले के देख्नुभयो? तपाई विद्यालय जानुभयो? म यो चिन्ह प्रयोग गर्छु, यो चिन्ह प्रयोग गर्छु। लु भन्नुहोस् त, यो चिन्ह कुन होला? स्याबास! प्रश्नवाचक चिन्ह है। हामीले प्रश्न गर्यौँ भने हामी के गर्छौँ? यो चिन्ह राख्छौँ। त्यसैले यसलाई हामी प्रश्नवाचक चिन्ह भन्छौँ। हस्
अब यहाँ हेर्नुहोस् त, केटा केटी फुल चरा बचेरा र बोट बिरुवा है, त्यसरी हामी पढ्छौँ पढ्दैनौँ नि। केटा केटी फुल चरा बचेरा, हामी एकछिन एकछिन के गर्यौँ? हो, स्याबास, विराम लियौँ नि है, एकछिन अड्क्यौँ नि हामी है। हो, त्यसैले हामीले यस्ता है एकै प्रकारका नामहरू आएका छन् भने, धेरै नामहरू आएका छन् भने हामी एकछिन के गर्छौँ? विराम लिन्छौँ। के त अड्किन्छौँ नि एकछिन। हो, यस्तो ठाउँमा हामी यो चिन्हको प्रयोग गर्छौँ। यसलाई हामी के भन्छौँ? भन्नुहोस् भन्नुहोस्, सम्झिनुहोस् त। स्याबास, अल्पविराम है। हामी के भन्छौँ? अल्पविराम भन्छौँ है। अनि हामीले यहाँनिर के राख्यौँ? अल्पविराम राख्यौँ। एकछिन अडिनुपर्छ है, त्यसैले यसको नाम अल्पविराम। यहाँ पनि त छन् नि, यसलाई चाहिँ के भन्छौँ नि? हो, स्याबास, पूर्णविराम। पूर्णविराम चाहिँ हामी किन राख्छौँ भन्नुहोस् त? हो, एकदमै सही भन्नुभयो। वाक्य पुरा भइसकेपछि हामी के गर्छौँ? पूर्णविराम राख्छौँ। यो वाक्य पढ्नुहोस् त, अघि पनि पढिसक्नुभयो, फेरि एकपटक। स्याबास, आहा, कति सुन्दर फुल है। के त फुल कस्तो छ? सुन्दर। आहा, सुन्दर, राम्रो। हेर्नुहोस् त, यो गुलाबको फुल देखिसकेपछि छ्या भन्ने हुन्छ कि आहा भन्ने हुन्छ। आहा है, खुसी लाग्छ नि हामीलाई, हो कि होइन? अनि कोही साथी लड्नुभयो, लडिसकेपछि हामीलाई खुसी लाग्छ कि दुःख लाग्छ? दुःख लाग्छ। साथीलाई दुख्छ नि त होइन, उसलाई चोट लागेको हुन्छ नि त। अनि त्यो बेलामा आहा भन्छौँ कि बिचरा कठै भन्छौँ? लु भन्नुहोस् त। स्याबास, बिचरा भन्छौँ नि है। यसरी हामीलाई एकदमै खुसी लागेको बेलामा होइन, दुःख लागेको बेलामा, आश्चर्य, ओहो, अचानक आइपर्छ नि, हो त्यस्तो अवस्थामा हामी यो चिन्हको प्रयोग गर्छौँ भाइ बहिनीहरू। यसलाई हामी के भन्छौँ भन्नुहोस्, सम्झनुहोस् त। स्याबास, विस्मय आदि बोधक भन्छौँ है। विस्मय चिन्ह पनि भन्छौँ। हो, अघिल्लो कक्षामा पढिसक्नुभयो। स्याबास, यसलाई हामी विस्मय, विस्मय चिन्ह भन्छौँ। यसले चाहिँ हर्ष होइन, खुसी, दुःख, आश्चर्य, हो यस्तो अवस्थामा चाहिँ हामी यो चिन्हको प्रयोग गर्छौँ। अनि यहाँ त फेरि पनि पूर्णविराम है। वाक्य पुरा भइसकेपछि हामी के गर्छौँ? पूर्णविराम राख्छौँ। हेर्नुहोस् त, प्रश्नवाचक, अल्पविराम, विस्मय आदि, त्यसपछि पूर्णविराम है। त्यसो भए विद्यार्थी भाइ बहिनीहरूले अझ पनि कतिको सम्झनुभयो, कतिको बुझ्नुभयो, कतिको ध्यान दिनुभयो। अब म एउटा अभ्यास गराउनेछु। हस्, हेर्नुहोस् त, तपाईँहरूको पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 94, हेर्नुहोस् त, 94 को 12। हस्, अभ्यास 12 मा त्यहाँ खाली ठाउँ भर्ने अभ्यास राखिएको छ। ल, त्यसो भए अब हेर्नुहोस् त, सबैजनाले मिल्ने चिन्ह लेख्नुहोस् रे। साथीले त लेख्नलाई कलम लिएर तयार भइसक्नुभयो, विद्यार्थी भाइ बहिनीहरू पनि तयार भइसक्नुभयो। त्यसो भए ल हेर्नुहोस् त, कमा धनिया खाली ठाउँ, तपाईँ कता जाँदै हुनुहुन्छ भन्नुहोस् त। यहाँ हामी के राख्छौँ? स्याबास, अल्पविराम। धनिया, तपाईँ कता जाँदै हुनुहुन्छ? के राख्छौँ? ओ स्याबास, प्रश्नवाचक है। अब ख, रोहन, रजनी र सुरभि अस्पताल गए रे। रोहन पनि नाम, रजनी पनि नाम, सुरभि पनि नाम है। नामै नाम आयो। नाम एकै प्रकारको नामहरू आउँदा हामी के गर्छौँ? ओ स्याबास, हामी अल्पविराम, रोहन, रजनी र सुरभि अस्पताल गए, वाक्य पुरा भए भनेपछि हामी के राख्छौँ? पूर्णविराम राख्छौँ। गए, भए, हो कि होइन? अघि हामीले कविता गीत गाउने बेलामा यस्तै शब्दहरूको बारेमा छलफल गरेका थियौँ है, त्यही भएर मैले पनि भनिदिइहालेँ, गए, भए है। ल, अब ग, ओहो, साथीलाई त कति ठुलो घाउ लागेछ, के भयो? आश्चर्य, हो कि होइन? ओहो, आश्चर्य भयो नि त। त्यस्तो बेलामा हामी कुन चिन्हको प्रयोग गर्छौँ? एकदम सही, हामीले विस्मयवादी है, विस्मयवादी बोधक चिन्हलाई हामी प्रयोग गर्छौँ। ल, अब घ,
आहा, आज त कति रमाइलो भयो, अचम्म भयो, रमाइलो भयो नि त, खुसी भयो नि त। त्यसो भए स्याबास, भाइ बहिनीहरूले फटाफट भनिरहनु भएको छ विस्मय आदिबोधक चिन्ह भनेर है। ल अब ए सानी झट्टै आऊ, ए सानी। स्याबास, एकछिन त हामी के गर्नु पर्यो, अड्किनु पर्यो नि, एकछिन विराम लिनु पर्यो नि। ए सानी झट्टै घर आऊ, वाक्य त पुरा भयो। पूर्ण विराम, आऊ, जाऊ, गाऊ है। ल स्याबास। अब भने विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् है त, तपाईहरूले के देख्नुभयो भन्नुहोस् त, पढ्नुहोस् त, पढ्नुहोस् र छुट्याएर लेख्नुहोस् रे। हस्, अघि हामीले नयाँ शब्दहरू बनायौँ हो कि होइन। अब भने हेर्नुहोस् है त भाइ बहिनीहरू, मैले यो त निकालिदिएँ। हस्, यिनीहरूलाई के गरेँ, निकालिदिएँ। अब मलाई भाइ बहिनीहरूले भन्नुहोस् त, फेरि पनि एकपटक भनिदिनुहोस् त, यो पढ्नुहोस्। स्याबास, ग ग न है। यहाँ यो शब्दमा कतिवटा वर्णहरू छन् भन्नुहोस्। 1 2 3, कतिवटा, 3 वटा। कुन कुन? स्याबास, ग ग न। हेर्नुहोस् त, 2 वटा ग अनि न मिलेर ग ग न, यो शब्द बनेको रहेछ हो कि होइन भाइ बहिनीहरू। अब यो पढ्नुहोस् त, स्याबास, गुनिलो। कतिवटा वर्ण? 1 2 3, 3 वटा है। कुन कुन? स्याबास, गु नि लो। 1 2 3, 3 वटा वर्णहरू, गु अनि नि अनि लो है। गुनिलो, यी 3 वटा वर्णहरू मिलेर गुनिलो शब्द बनेको रहेछ भाइ बहिनीहरू। यसै गरी यो पढ्नुहोस् त, स्याबास, धाम। अनि कुन कुन वर्ण, कतिवटा गर्नुहोस् त, धा म। स्याबास, 2 वटा। कुन कुन? धा म। हेर्नुहोस् त, धा अनि अर्को म, 2 वटा वर्ण मिलेर धाम शब्द बनेको रहेछ भाइ बहिनीहरू हो कि होइन। ल अब यसै गरी तपाईँहरूको पाठ्य पुस्तकमा पनि यो अभ्यास दिएको छ। अब हामी मिलेर गरौँ है त। ल हेर्नुहोस् त, म ल म, कतिवटा? 3 वटा। कुन कुन? म ल म। अब यसै गरी यो पढ्नुहोस् त, स्याबास, महल। म ह ल, 3 वटा। त्यसो भए अब यसको के गरौँ, हामी वर्णहरू छुट्याइदिउँ। हस्, अघि हामीले के गर्यौँ, वर्णहरू जोडेका शब्द हेऱ्यौँ। अब जोडिएका शब्दलाई, जोडिएका वर्णहरूलाई हामीले के गरौँ, छुट्याइदिउँ। हस्, म, भन्नुहोस्, स्याबास, ह ल। म अनि ह अनि ल, 3 वटा म ह ल मिलेर कुन शब्द बनेको रहेछ? स्याबास, महल। अब हिउँद, हिउँद, कतिवटा? 3 वटा। कुन कुन? हि उ द, हिउँद, 3 वटा है। हि अनि उ अनि द, हिउँद, 3 वटा वर्णहरू मिलेर कुन शब्द बनेको रहेछ? हिउँद। अब यो पढ्नुहोस् त, हो स्याबास, गतिलो है। कुन त? गतिलो। कतिवटा? ग ति लो, गतिलो है। अब हामी यिनलाई छुट्याइदिउँ। ग ति लो है, गतिलो। अब भाइ बहिनीहरू मलाई भनिदिनुहोस् त, यो म ल म छ नि, म ल मा रहेका अन्तिम वर्ण कुन छ? स्याबास, म। त्यसो भए यहाँ महलमा चाहिँ बिचको वर्ण कुन होला? स्याबास, ह। अनि यहाँ हिउँदको पछिल्लो वर्ण के होला? स्याबास, द। अनि गतिलोको अघिल्लो वर्ण नि ग है। स्याबास भाइ बहिनीहरू। अब यसै गरी आज त हामी कति धेरै अभ्यास गर्नेछौँ। हस्, रमाइलो भइरहेको छ नि भाइ बहिनीहरू?
छ। ल अब हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईले के देख्नुभयो? स्याबास, चित्र देख्नुभयो हो कि हैन? यो के को चित्र होला? कसले चिन्नुभयो? ओहो, स्याबास, झण्डा, हाम्रो देश नेपालको झण्डा है। अनि यो नि यो पनि चिनिहाल्नु भयो रुख। ओहो, यो पनि सबैजनाले भन्नुभयो गाई रे। भाइ बहिनीहरूले त सबै चित्र चिनिहाल्नु भयो। अब चित्र मात्रै होइन, त्यहाँ केही लेखेका पनि छन्। अब पढ्नुहोस् त, यो के लेखेको हो? स्याबास, अन्डा। अनि यो बिचको नि अघिल्लो अन्डा, बिचको झण्डा, स्याबास। अनि पछिल्लो बन्दा, अन्डा बन्दा झण्डा है। कस्तै सुन्यो है। तर नि विद्यार्थी भाइ बहिनीहरू, यो चित्र के को? अन्डाको कि झण्डाको कि बन्दाको? स्याबास, झण्डाको। त्यसो भए मैले झण्डामा गोलो लगाइदिएँ। हस्, तपाईहरुले अहिले हेर्दै गर्नुस् है। अहिले हामी अभ्यास गर्नेछौँ। अब यहाँ पनि पढिदिनुहोस्। चित्र त चिनिहाल्नु भयो, रुख भनेर। यो रुख हो, अघिल्लो वर्ण, अघिल्लो शब्द रुख होइन? के हो त? स्याबास, गुड। के हो त? गुड। अनि बिचको मुख, अनि पछिल्लो रुख, गुड, मुख, रुख। अनि यो चित्र चाहिँ के को होला? स्याबास, रुखको। त्यसो भए रुख है, रुखको। त्यसो भए मैले रुखमा गोलो लगाइदिएँ है। अब तल्लो यहाँ हेर्नुहोस् त, यो चित्रमा अघिल्लो शब्द गाई, स्याबास। भाइ, एकदम सही। जाई, ओहो, गाई, भाइ, जाई। उस्तै सुनियो है। हेर्नुहोस् त, ई है। अब यो चित्र चाहिँ गाई, भाइ, जाई के को? स्याबास, गाई है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरुले यो अभ्यास गर्दै गर्दाखेरि के थाहा पाउनु भयो? लु भन्नुहोस् त। कति ज्ञानी, स्याबास। हामीले के गर्दैछौँ? चित्र हेरेर सही नाममा के गर्दैछौँ? गोलो घेरा लगाउँदैछौँ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरूले पनि के गर्नुहोस्? यो अभ्यास गर्नुहोस्। हेर्नुहोस् त, चित्रसँग मिल्ने नाम शब्दमा गोलो घेरा लगाउनुहोस् रे। यो के को चित्र? ओहो, सबैजनाले मौरी रे। मौरी चाहिँ कुन होला? चौरी, मौरी, मैरी। स्याबास, बिचको। ल मैले त लगाएँ। विद्यार्थी भाइ बहिनीहरूले पनि सिसा कलमले लगाउनुहोस्। हस्, अब यसै गरी यो चित्र। स्याबास, पुतली। अब कुन चाहिँ होला? अघिल्लो, बिचको, अन्तिमको? स्याबास, अन्तिमको पुतली है। अब यो चाहिँ के को चित्र? चिनिहाल्नु भयो, औषधि है। त्यसो भए कुन चाहिँ होला? अघिल्लो, बिचको, पछिल्लो? स्याबास, औषधि है, बिचको। आहा, कति सुन्दर, कति राम्रो। फुल है, फुलको चित्र। अब फुल, पुल, कुल भनिसकेपछि यसको नाम के हो त? फुल। फुल कुन चाहिँ हो? अघिल्लो, बिचको, पछिल्लो? स्याबास, अघिल्लो। ल स्याबास भाइ बहिनीहरू, तपाईहरु सबैजनालाई अब भने साथीले सुन्नुहुन्छ अरे। हस्, साथीलाई सुन्न लगाउने अनि पढ्ने पालै पालो। एकचोटि साथी तपाईँ सुनिदिनुहोस्, म पढ्छु भन्नु पर्यो। हस्, अनि एकपटक अब म सुन्छु, तपाईँ पढ्नुहोस् भन्नु पर्यो। हस्, कसले पढ्न जान्नुहुन्छ, कसले राम्रो पढ्नुहुन्छ, कसले शुद्धसँग पढ्नुहुन्छ, यो पत्ता लगाउने छौँ हामी। हस्, ल अब भने म पढ्छु, विद्यार्थी भाइ बहिनीहरूले सुन्नुहोस्। हस्, हेर्नुहोस् त, मौरी र पुतली आकाशमा उड्छन्। पुतली राता, पहेँला, सेता र रङ्गी बिरङ्गी हुन्छन्। मौरी एकै रङका हुन्छन्। पुतलीले मौरीले जस्तै फुलको रस चुस्छन्। मौरी मिहिनेती हुन्छन्। फुलको रसबाट मौरीले मह बनाउँछन्। मलाई पुतली मन पर्छ।
तर पुतलीले मह बनाउँदैनन्। त्यही भएर मौरी घरमा पालेको छु। पुतली खेतबारीतिरै बस्छन् रे। मैले त पढेँ। विद्यार्थी भाइ बहिनीहरूले पनि पढ्नुभयो होला। यसै गरी साथीलाई सुनाउनुहोस् हस्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, आज हामीले कति धेरै कुराहरू सिक्यौँ, हो कि न? कति धेरै विषयको बारेमा छलफल गऱ्यौँ। कविता पनि के गऱ्यौँ? वाचन गऱ्यौँ, गीत गायौँ, रमाइलो गऱ्यौँ, हो कि होइन? शब्दहरू के गऱ्यौँ? निर्माण गऱ्यौँ, कुनै झिकेर कुनै थपेर, हो कि होइन? यसै गरी लेख्य चिन्हहरूको बारेमा पनि के गऱ्यौँ? छलफल गऱ्यौँ। ओहो, भाइ बहिनीहरूले त चित्र हेर्नु पनि भयो, चित्रमा के रहेछन् भन्ने कुरा पनि पत्ता लगाउनु भयो है। ल भाइ बहिनीहरू हेर्नुहोस् त, हामीले पाठ 11 मा आज हामीले के गऱ्यौँ? अभ्यास 1 पनि गऱ्यौँ। मैले त चिन्ह लगाएँ। विद्यार्थी भाइ बहिनीहरूको पाठ्य पुस्तकको अन्तिममा ल हेर्नुहोस् त, यहाँ दिएको छ नि, तपाईँहरूले पनि मैले जस्तै चिन्ह लगाउनुहोस्। हेर्नुहोस् त, 1 गऱ्यौँ, 2 गऱ्यौँ, 3 पनि गऱ्यौँ, 4 पनि गऱ्यौँ, अनि 5 गऱ्यौँ, त्यसपछि 12 गऱ्यौँ हस्। अब बाँकी क्रियाकलाप हामी अर्को कक्षामा गर्नेछौँ। त्यतिन्जेल विद्यार्थी भाइ बहिनीहरू सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् हस्। आजलाई यति नै। म तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।